मेरा आदरणीय मित्रहरू, यहाँहरू सबैजनालाई जय मसीह। मसँग एउटा पुस्तक छ। पुस्तकहरू मध्येमा एउटा पुस्तक मसँग रहेको छ। यो पुस्तकको नाम चाहिँ नरकको प्रकाश हो र यो पुस्तक क्याथरिन बाक्स्टरले लेख्नु भएको पुस्तक हो र यो पुस्तक चाहिँ उहाँले 1982-83 तिर उहाँले लेख्नुभयो र त्योभन्दा पहिला उहाँलाई प्रभु येशू ख्रिस्टले 40 रातसम्म नरकको दर्शन देखाउनु भएछ। प्रभुले साथमा लगेर उहाँलाई आत्मामा नरकको दर्शन देखाउनु भएछ। अनि प्रभुले यो सिस्टरलाई भन्नुभएछ कि यो दर्शन चाहिँ एउटा किताब लेख्नु, एउटा किताबमा उतार्नु, त्यसपछि संसारमा भएका हरेक मानिसहरू, विश्वासी अविश्वासी हरेक मानिसहरूलाई चाहिँ स्वर्ग पक्कै छ, नर्क पनि पक्कै छ भनिदिनु। अनि यहाँ कस्ता मान्छेहरू आउँछन् यो सबै देखेका कुराहरू चाहिँ सबै उनीहरूलाई भनिदिनु भनेर अनि उहाँले भन्नुभएको कारण उहाँले यो पुस्तक चाहिँ 1982-83 तिर लेख्नु भएको रहेछ। र कतिजनासँग यो पुस्तक छ होला र यत्तिकै तपाईँले आफ्नो घरमा अनि लाइब्रेरीमा राखिरहनु भएको छ भने म पढ्नको लागि रिमाइन्ड पनि गराउन चाहन्छु। र मैले यो युट्युबमा नेपालीमा उहाँको गवाई सर्च गरेँ तर मैले भेटिनँ। अनि नभेटेको कारणले गर्दाखेरि यहाँहरूलाई नेपालीमा यो गवाई, यो नर्कको दर्शन चाहिँ पढेर सुनाउन चाहन्छु। अनि यो पुस्तक पढ्दाखेरि मलाई धेरै उत्साह मिल्यो र यो पुस्तक पढ्दाखेरि र वचन, परमेश्वरको जीवित वचन मनन गर्दा अनि यो पुस्तकमा डाउट गर्ने मैले कहीँ ठाउँ पाएन। अर्थात् परमेश्वरले साँच्चै नै नर्कको दर्शन दिनुभएको रहेछ भन्ने कुराहरूमा म ढुक्क भएँ। त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई पनि यो पुस्तकबाट उत्साह मिलेछ भन्ने म आशा गर्छु। र आज चाहिँ म पहिलो अध्याय 1 पढ्नेछु र अध्याय 1 को शीर्षक रहेको छ नरकभित्र। 1976 मार्चको दिन म घरमा प्रार्थना गरिरहेको समयमा येशू ख्रिस्ट मलाई भेट्न आउनुभयो। म लगातार कति दिनसम्म आत्मामा प्रार्थना गर्दै थिएँ। अचानक मैले परमेश्वरको उपस्थिति महसुस गरेँ। उहाँको शक्ति र महिमाले मेरो घर भरिएको थियो। म प्रार्थना गरिरहेको कोठामा एउटा उज्जवल ज्योति फैलिरहेको थियो अनि म भित्र एउटा मिठो अनि आनन्दको भावना जागृति भयो। उज्यालो डल्लो डल्लो हुँदै पल्टिँदै एकअर्कामाथि खस्दै एउटा अर्को भित्र पस्दै निस्किँदै रुमलिरहेको थियो। अनि परमेश्वर मसित बोल्नुभयो। उहाँले भन्नुभयो, म येशू ख्रिस्ट तिम्रो प्रभु हुँ अनि मेरो आगमनको निम्ति सन्तहरूलाई तयार पार्न अनि धेरैलाई धार्मिकताप्रति फर्काउन म तिमीलाई एउटा प्रकाश दिने इच्छा राख्छु। अन्धकारको शक्ति सत्य छ अनि मेरो न्याय सत्य छ। हे नानी, म तिमीलाई मेरो आत्माद्वारा नरकभित्र लानेछु अनि संसारले जान्न सकोस् भनेर म तिमीलाई धेरै कुरा देखाउनेछु। म तिमीमा धेरै पल्ट देखा पर्नेछु। म तिम्रो शरीरबाट तिम्रो आत्मालाई निकालेर साँच्चै तिमीलाई नरकभित्र लानेछु। तिमीले एउटा पुस्तक लेखेर यी दर्शनको विषय अनि तिमीलाई प्रकट गरिएका कुराहरू लेख्न म आग्रह गर्छु। तिमी र म नरकभित्र सँगसँगै हिँड्नेछौँ। यी कुराहरू जुन भएका छन् अनि हुनेवाला छन् त्यसको लेखा राख। मेरा वचनहरू सत्य, विश्वासयोग्य र पत्याउने योग्यका छन्। म जो हुँ अनि म बाहेक अरू कोही छैन। प्यारो प्रभु, म चिच्याएँ, मैले के गरेको तपाईँ चाहनुहुन्छ? मेरो सम्पूर्ण प्राण येशूलाई पुकार्न चाहन्थ्यो। उहाँको उपस्थितिको स्वीकृति जनाउन यसलाई म यसरी असल प्रकारले वर्णन गर्न सक्छु कि उहाँको प्रेम म माथि भरिएर आयो
मैले कहिल्यै महसुस नगरेको सुन्दर, शान्तमय अनि आनन्ददायक प्रेम थियो। ममा परमेश्वर प्रतिको प्रशंसा प्रस्फुटित हुन लाग्यो। त्यति नै खेर मैले मेरो सम्पूर्ण जीवन उहाँको इच्छा अनुसार गर्न चाहे। यस हेतुले कि मानिसहरूलाई पापबाट बचाउनलाई उहाँमा मेरो जीवन प्रयोग गरून्। उहाँको आत्माद्वारा मलाई थाहा भयो कि मेरो कोठामा मसित परमेश्वरका पुत्र येशू साँच्चै उपस्थित हुनुहुन्थ्यो। उहाँको दैनिक उपस्थिति व्यक्त गर्ने मसित कुनै शब्द थिएन, तर मलाई थाहा छ उहाँ प्रभु हुनुहुन्थ्यो। हेर नानी, येशूले भन्नुभयो, म तिमीलाई मेरो आत्माद्वारा नरकमा लानेछु। तब तिमीले यसको यथार्थबारे विवरण तयार गर्नेछौ अनि सारा संसारलाई भन्नेछौ कि नरक यथार्थ हो अनि यो अन्धकारबाट हराइएकाहरूलाई उज्यालोमा ल्याउन येशू ख्रीष्टको सुसमाचार यथार्थ हो भनी बताउनेछौ। तत्कालै मेरो आत्मा मेरो शरीरबाट निकालियो। म येशूसित मेरो कोठाबाट निस्केर माथि आकाशतर्फ गएँ। मलाई के भइरहेछ त्यो सबै विषयमा म सचेत थिएँ। मैले मेरा पति र मेरा नानीहरूलाई अर्को कोठामा सुतिरहेको देखेँ। म चाहिँ मरेछु अनि मेरो मृतदेह ओछ्यानमा पडिरहे झैँ देखा पर्थ्यो अनि मेरो आत्मा चाहिँ येशूसित मेरो घरको छानाबाट माथि माथि उडिरहेको भान हुन्थ्यो। यस्तो देखिन्थ्यो कि मेरो घरको छाना सबै एकातिर पट्याएर राखेको जस्तो अनि मेरा परिवारलाई आफ्ना बिछ्यौनामा सुतिरहेको म देख्न सक्थेँ। येशूले मलाई भन्न लाग्नुहुँदा उहाँको स्पर्श मैले थाहा गरेँ। नडराऊ, तिनीहरू सुरक्षित रहनेछन्। उहाँलाई मेरो विचार पनि थाहा थियो। मैले के देखेँ अनि कस्तो अनुभव गरेँ यस विषयमा म तपाईहरूलाई एक एक गरी बताउने प्रयत्न गर्नेछु। कति कुराहरू मैले बुझ्न सकिनँ। प्रभु येशूले यसको यथार्थ मलाई बताउनु भयो, तर कति कुराहरूको विषयमा उहाँले बताउनु भएन। मलाई कति बेला थाहा भयो अनि अहिले पनि थाहा हुँदैछ कि यी कुराहरू साँच्चै नै भइरहेका छन् अनि परमेश्वरले मलाई ती सबै देखाउनु भयो। उहाँको पवित्र नाउँको प्रशंसा होस्। प्रियहरू हो, मलाई विश्वास गर्नुहोस्, नरक यथार्थ हो, यो साँचो हो। यो विवरण तयार गर्नको निम्ति मलाई आत्माबाट धेरै पल्ट त्यहाँ लगिएको छ। चाँडै हामीहरू माथि स्वर्गमा पुग्यौं। मैले येशूलाई हेरेँ। उहाँ महिमा र शक्तिले सम्पूर्ण भरिनु भएको थियो अनि उहाँबाट शान्ति बगिरहन्थ्यो। उहाँले मेरो हात समातेर भन्नुभयो, म तिमीलाई प्रेम गर्छु, नडराऊ, कारण म तिमीसित छु। त्यस समय हामी अझ माथि माथि आकाशतर्फ गइरहेका थियौं अनि म तल पृथ्वीलाई हेर्दै थिएँ। त्यहाँ पृथ्वीबाट जताततै ध्वान्द्रो निस्केर एउटा केन्द्रीय स्थानमा बटारिँदै पुग्दै फर्कदै गर्दै थियो। यो पृथ्वीबाट माथि माथि आउँथ्यो अनि हेर्दा कुनै दैत्य जस्तो देखा पर्थ्यो। यो पृथ्वीको सबै भागबाट निस्किरहेको थियो। यीहरू के हुन्? एउटा यस्तो ध्वान्द्रोको नजिक आइपुग्दा मैले प्रश्न गरेँ, यो चाहिँ नरकमा जाने फाटक हो। उहाँले भन्नुभयो, हामी यस्तै एउटा ध्वान्द्रो सुरुङ जस्तो भित्रबाट भएर नरकमा जानेछौँ अनि त्यति नै खेर हामी एउटा ध्वान्द्रोबाट भित्र पस्यौं। यो सुरुङ जस्तै थियो, बाहिर बटारिँदै माथि तल गरिरहेको सुरुङ थियो। मानौ यो घुर्रा घुमिरहे जस्तो देखिन्थ्यो। एउटा गहिरो अन्धकार हामी माथि छायो अनि यो अन्धकारसित एउटा यस्तो दुर्गन्ध आयो जसले मेरो सास झन्डै बन्द गर्यो। त्यो सुरुङको
दुवैपट्टिको भित्तामा जिउँदा आकृतिहरू टालिएका थियो। गहिरो फुस्रो रङको ती आकृतिहरू चलिरहेका थिए अनि हामी अघि बढ्दा हामीलाई हेर्दै कराउँदै थिए। तिनीहरू दुष्ट आत्माहरू हुन् भनी मलाई थाहा भइगयो। ती आकृतिहरू चल्दथे तर तिनीहरू ती भित्ताहरूमा नै टाँसिएका थिए। तिनीहरूबाट घिनलाग्दा र डरलाग्दा दुर्गन्ध आइरहेको थियो अनि तिनीहरू एकदमै डरलाग्दो प्रकारले चिच्याइरहेका थिए। एउटा अदृश्य दुष्ट शक्ति सुरुङभित्र आइरहेको मैले अनुभव गरेँ। थाहा पाएँ त्यो अन्धकारभित्र कहिलेकाहीँ मैले आकृतिहरूलाई खुट्याउन सक्थेँ जसमाथि मैला कुहिरोले ढाकेको हुन्थ्यो। प्रभु, यिनीहरू के हुन्? मैले प्रश्न गरेँ अनि येशूको हात बलियो प्रकारले समातेँ। यी दुष्ट आत्माहरू हुन् अनि पृथ्वीमा निस्किन जानलाई तयार छन्। यिनीहरू शैतानको आज्ञा पर्खिरहेका छन्। जसै हामी ती सुरुङदेखि तलतिर जान लाग्यौं, ती दुष्ट आकृतिहरूले हामीलाई हेर्दै खिसी गर्दै जिस्क्याउन लागे। तिनीहरूले हामीलाई छुन चाहन्थे तर येशूको शक्तिको कारणले छुन सक्दैनथिए। त्यहाँका वातावरणहरू नै दूषित र फोहोर थियो। यस्तो भयावह स्थितिमा येशूको उपस्थितिको कारणले मात्र मलाई चिच्याउन परेन। म सम्पूर्ण सचेत अवस्थामा थिएँ। म सुन्न सक्थेँ, सुँघ्न सक्थेँ, अनुभव गर्न सक्थेँ अनि यस स्थानमा दुष्टको महसुस पनि गर्न सक्थेँ। अनि म स्वस्थ रूपले मेरो चेतनामा प्रबल रूपमा सजग थिएँ कि त्यहाँको दुर्गन्ध र फोहोरले मलाई असहाय बनाइरहेको थियो। त्यो सुरुङको तल जमिनमा आइपुग्दा त्यहाँका वातावरणहरूमा चित्कार गुन्जिरहेको थियो। त्यहाँ कान चिर्ने आवाज र चिच्याहट थियो। विभिन्न प्रकारका चिच्याहटहरूले सम्पूर्ण वातावरणहरूलाई भयावह तुल्याइरहेको थियो। मैले मेरा चारैतिर डर, मृत्यु र पाप महसुस गरिरहेको थिएँ। मैले जीवनभर थाहा नगरेको घिनलाग्दो दुर्गन्ध चारैतिर फैलिएको थियो। यो चाहिँ सिनो गनाइरहेको जस्तो अनि त्यो दुर्गन्ध चारैतिरबाट आइरहेको थियो। मैले संसारमा यस्तो शैतानिक कुरा कहिल्यै महसुस गरेको थिइनँ अनि यस्तो हृदय विदारक क्रन्दन र चित्कार सुनेकै थिइनँ। चाँडै मलाई यहाँ थाहा हुनेवाला थियो। यी चित्कारहरू चाहिँ मरेका मानिसहरूका चित्कार हुन् अनि नरक चाहिँ यस्तै चित्कारहरूले भरिनेछन्। मैले दुष्ट हावाको झोक महसुस गरेँ अनि हाम्रो अघि एउटा यस्तो शक्ति थियो जसले सबै थोकलाई आफूतिर खिचिरहेको थियो। बिजुली चम्केको जस्तो उज्यालोले त्यो कालो अँध्यारोलाई झलाक झिलिक पार्थ्यो अनि भित्तातिर डरलाग्दो छायाहरू देखा पर्थ्यो। मेरो अगाडिको आकृतिलाई ठम्म्याउन मलाई हम्मे पर्थ्यो। एउटा ठुलो साँप हाम्रो अघि हिँडेको देख्दा मेरो होसै उड्यो। जब मैले लगातार हेर्न लागे, त्यही घिनलाग्दा साँपहरू जताततै चलिरहेको देखेँ। येशूले मलाई भन्नुभयो, हामी चाँडै नरकको देब्रे खुट्टाभित्र पस्नेछौँ। त्यहाँ तिमीले ठुलो दुःख, दर्दमय कष्ट र वर्णन गर्न नसकिने डरलाग्दो कुराहरू देख्नेछौ। मेरो छेउमा बस। अब हामी नरकभित्र जानेछौँ र म तिमीलाई शक्ति र सुरक्षा दिनेछु। यी तिमीले देख्न लागेका कुराहरू चाहिँ चेतावनी हुन्। उहाँले भन्नुभयो, तिमीले लेख्न लागेका पुस्तकले धेरैलाई नरकबाट बचाउनेछ। तिमीले जे देख्दैछौ ती सबै सत्य र यथार्थ हुन्। नडराऊ, कारण म तिमीसित छु। धेरै समयपछि येशू प्रभु र म सुरुङको फेदमा पुग्यौं र हामी नरकभित्र प्रवेश गर्यौं। मैले के देखेँ अनि यी सबै प्रभुले मलाई क्रमैसित देखाउनु भएको तालिका अनुसार म गणन गर्ने चेष्टा गर्नेछु। हाम्रो अघि जति टाढासम्म म देख्न सक्छु मैले त्यहाँ
उडिरहेको वस्तुहरू एका दिशादेखि अर्को दिशा हानिएर गएको देखेँ। दर्दमय आवाज र करुणात्मक चित्कारहरूले वातावरण गुन्जिरहेको थियो। नरकको डर चाख्न सकिन्छ अनि मलाई थाहा भयो म येशूसित त्यहाँ नभएको भए फर्केर आउन सक्ने थिइनँ। यो पुस्तक लेखिएको समयमा त्यहाँ भएका कति कुराहरू, मैले देखेका कुराहरू म बुझ्न सक्दिन थिएँ, तर मैले देखेका र नबुझेका धेरै कुराहरू प्रभुले मलाई बुझाइदिनु भयो। कति कुराहरू म कागजमा व्यक्त गर्नै सक्दिन, ती कुराहरू वर्णन गर्न असाध्यै कठिन छ। म तपाईहरूलाई सतर्क गराउँछु, त्यो ठाउँमा नजानुहोस्। यो सतावटको निम्ति डरलाग्दो ठाउँ हो, कष्टहरू उत्पन्न गराउने अन्तको दुःखमय ठाउँ हो। तपाईको आत्मा सधैँ जीवित हुन्छ, आत्मा अमर छ, यही चाहिँ तपाईको यथार्थ रूप हो। यसै कारण तपाईको आत्मा कि स्वर्गमा जान्छ कि त नरकमा जान्छ। तपाईहरूमध्ये जसले नरक यस पृथ्वीमा नै छ भनी सम्झनुहुन्छ, तपाईँ ठिकै हुनुहुन्छ। नरक चाहिँ संसारको केन्द्रमा भएको स्थान हो अनि त्यहाँ रात दिन आत्माहरू कष्टमा तडपिरहेका छन्। त्यहाँ प्रेम छैन, दयामाया छैन, विश्राम छैन। तपाईको समझ वा विश्वासदेखि बाहिरको दुःख र कष्टको त्यो ठाउँ हो। हुन्छ, आज म यो 1 अध्याय पढेको छु र अब आउने समयमा म फेरि 2 अध्याय पढ्नेछु, जसको शीर्षक रहेको छ नरकको देब्रे खुट्टा। यो पुस्तकबाट यहाँहरूलाई उत्साह मिलोस्। यो मैले युट्युबमा नेपालीमा सर्च गरेँ, नभेटेको कारणले गर्दाखेरि